हेलो गाइस, आफ्टर अ लङ टाइम नै भनौँ न, गाउँघरमा हावापानी आएपछि बत्ती जाने समस्या हुँदा 3-4 दिनदेखि भिडियो हाल्न पाइरहेको थिएन। त्यसको लागि मनभित्रैबाट सरी भन्न चाहन्छु। अबदेखि चाहिँ फेरि नियमित रूपमा भ्लग ल्याउने प्रयास गर्नेछु। लेट्स स्टार्ट टुडेस भ्लग। बिहानै उठेर नुहाइ धुवाइ गरेर दाजुभाइ चाहिँ लाग्यो। दाजु चाहिँ मेरो बडाको छोरा हो। जाँदै गर्दा बाटोमा सानो भाइ बहिनीहरू पनि स्कुल जाँदै रहेछ। भाइलाई चाहिँ मैले भिडियोमा हाई गर्न लगाएँ। आजको यात्रामा चाहिँ दाइ चाहिँ बुधबारे बजारसम्म जाँदै गर्नुभएको हो भने म चाहिँ बिटिएमसम्म दबाई लिनको लागि जाँदै गरेको हो। केही समय गाडी चढिसकेर दाइ चाहिँ बुधबारेमा झर्नुभयो भने म चाहिँ बिटिएमतिर लागेँ। तपाईँहरूलाई थाहा छँदैछ होला, म यही पसलबाट औषधि लिने गर्छु। अस्तिको ब्लगमा पनि मैले यही पसलको भिडियो हालेको थिएँ। हेर्नु भएको छैन भने एकचोटि चेकआउट पनि हाल्न सक्नुहुन्छ। सबै औषधिहरू पाइयो, तर एउटा औषधि भने पाइएन। त्यो औषधिले मलाई निकैवटा पसलमा दौडायो। लास्टमा एउटा पसलमा औषधि पाएपछि घरतिर आउनलाई गाडी त चढ्यो, तर गाडीमा मान्छे नभएकोले गर्दा निकै नै बेर कुर्न पर्यो। गाडीमा बस्दा निन्द्रा नै आउन लागिसकेको थियो, तर एकछिनपछि मान्छे भरेपछि बल्ल गाडी गुड्यो। त्यसपछि चाहिँ लसिनी आइपुगेर चटपटे खाएर टमाटर लिँदै घरतिर आएँ। मेरो भिडियोलाई फुल वाच गरिदिनु भएकोमा मनैबाट थ्याङ्क यू सो मच। भोलि फेरि नयाँ भ्लग लिएर आउनेछु। आजलाई यति नै, बाई बाई।